बैठकमा नायब महान्याधिवक्ताहरू डाक्टर टेकबहादुर घिमिरे, गोपाल प्रसाद रिजाल, खेमप्रसाद गेवाली, सञ्जीव राज रेग्मी र नायब सह न्यायाधिवक्ता सूर्यराज दाहाल पनि उपस्थित हुनुहुन्थ्यो। आजको बैठकमा चाहिँ महान्याधिवक्ता माननीय रमेश बडालले यो चाहिँ सहकारीको सन्दर्भमा यो हदम्यादको कुरा र मुद्दा दायरको सीमा अवधि 25 दिनभित्र चाहिँ गिरफ्तार भएपछि मुद्दा चलाउनु पर्ने, त्यसपछि सङ्गठित अपराधमा 60 दिन समय अवधि हुने, धेरैजना पीडित रहेको स्थितिमा यो चाहिँ सहकारी ऐन 2074 अन्तर्गत सहकारी ठगी र अपराध संहिता अन्तर्गतको ठगीको कारबाहीका सन्दर्भमा पनि मुद्दा चलाउने सन्दर्भमा समय नपुगेको लगायतका कुराहरूका बारेमा नयाँ ढङ्गको प्रबन्ध गर्नुपर्ने विषयमा पनि छलफल भएको छ, उहाँले सुझावहरू राख्नुभएको छ। सहकारी ठगीका 151 मुद्दा, त्यसमध्ये ललितपुरमा 14, भक्तपुरमा 4, कास्की 6, चितवन 9, मोरङ 8, सुनसरी 6, झापा, कैलाली 4, रूपन्देही 4, बाँके 4 जस्ता रहेका र जम्मा 214 फौजदारी अभियोग लागेका मुद्दाहरू रहेको चाहिँ जानकारी गराउनु भएको छ। प्रहरीले जाहेरी दर्ता गर्न मानेन भने सरकारी वकिल कहाँ जाने, त्यसपछि दर्ता हुने प्रबन्ध रहेको, महान्याधिवक्तालाई मुद्दा चलाउने वा नचलाउने र आफूलाई प्राप्त अधिकार प्रत्यार्जन गर्ने अधिकार अभ्यास रहेको सन्दर्भमा पनि चर्चा गर्नुभएको छ। हालको कानुनले समाधान दिएन, समाधान खोज्नुपर्छ र प्रभावकारी कानुन चाहिन्छ, अरूलाई छल्ने, झुक्याउने र आफूलाई फाइदा हुने गरी काम गर्ने कुरा ठगियो, यसमा चाहिँ छुट्टै प्रभावकारी कानुन चाहिन्छ भन्ने उहाँहरूले सुझाव दिनुभएको छ।